Hello everyone, welcome to my new vlog. र आज हामी यता San Francisco बाट Northern California को Alamere Falls मा चाहिँ हाइकिङ जादै छौ हैन. अनि मेरो साथमा छ हाम्रो सुबाई र बहिनी मिसु. अनि उताबाट पारीबाट यो हुन्छ नि हाम्रो यो पुल पारी भन्छ हैन, हाम्रो रिचमन्ड बाट केटाकेटीहरु पनि आउँदैछ साथीहरु हैन. अनि त्यही हो, अब पुरानो भ्लग्सहरु पनि छ मेरो च्यानलमा, मन पर्यो भने त्यो पनि हेर्दिनु होला, सपोर्ट गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला, लाइक र शेयर पनि गरिदिनु होला. अहिले चाहिँ हामी यता के अरे यो एकछिन स्टप भइभएको यो डाँडामा हैन, यता फ्रेस एयर एन्ड ब्युटिफुल भ्यूलाई इन्जोय गर्नलाई. अनि अब हाम्रो आदि टोलीहरू चाहिँ आउँदैछ, अनि त्यही अब 10 मिनेटमा चाहिँ हामी यताबाट हिँड्छौँ. ल अहिले चाहिँ हामी यता के अरे हाइकिङको पार्किङमा आइपुग्यो है. अब यहाँदेखि चाहिँ हाम्रो जर्नी सुरु हुन्छ र अब हाम्रो दुईटा गाडी चाहिँ आउन लागि छ केटाहरु. पानीको बोतलबाट पानी लिक भएर अलि साफ सुकाइराखेको अवस्था हैन, मेरो ब्याग पनि सबै भिजेछ. अब केटाहरुले बुझ्छ नि अनि कुराहरु. हेलो ब्रो, के छ? के हो ब्रो? तो गाह्रो भयो है, समर लागिसकेछ नि त. हो परे नि मान्छे हट बसी गाह्रो हुन्छ के भाइ. त हाम्रो ओम्ब्रो बेरियाको हैन एकदमै चिर परिचित के भनौँ अब एकाउन्टेन्ट हैन, बेसिस म्युजिसियन सिङ्गर. थ्याङ्क यू. हाम्रो बेरियाको अर्को हापकोटो लगाइरहने हैन, ट्यालेन्टेड हैन सिङ्गर सबै कुरा. हाम्रो दावा बहिनी. हेलो. हाम्रो मिस नोमा. अब मिस डोमारे यहाँ दाइले खाना बाँड्ने कार्यक्रम भइरहेछ, रात बिताउन भइरहेछ. त गाइस आजको हैन यो चाहिँ कम्प्लिट हैन, अब के भनौँ मेल स्न्याक्स सबै. यो चाहिँ रामेन हैन, प्रोसन छ, अन्डा, राइस, ब्रेड, अनि के छ भने यो दही है. वेलकम टु माय ब्लग. ल हाम्रो हैन अहिले बेरियाको हैन एकदमै एक्टिभ ब्लगर हैन लुइस. व्हाट्स ह्यापनिङ हाम्रो दीपक दाइ चाहिँ आज ब्लग गर्ने हो. अनि हाम्रो लुइसले सब्स्क्राइब गर्नु हैन, हि इज वन अफ द लाइक भेरी एक्टिभ ब्लगर लुइस ब्लग्स. ल गाइस हैन अब हामी चाहिँ हाम्रो के अरे हाइकिङ सुरु गर्दै छौ, सो प्लीज इन्जॉय. लेट्स गो. ल गाइस कस्तो हुँदैछ हाइकिङको? हाइकिङ भर्खरै सुरु गर्यौं तर अहिले आधा सास गएको जस्तो भइरहेको छ, तर अझै पनि हामी कोसिस गर्ने छौं. ओके ओके स्ट्रङ वेल कोसिस जारी नै छ हैन. त्यही त ओके. ओम ब्रो अनि के हो तपाई? हजुर हजुर साइलेन्ट एनर्जी जोगाएको के को लागि जोगाउनु भए, किन कसको लागि? त्यो त सबभन्दा बढी तपाईलाई थाहा छ. मेरो रमाइलो हुँदैछ. अनि त्यही हो के भन्ने गफी है ल, आज गफाडी छ दिपक यसो तारिफ दिइहाल्दो रहेछ क्यामेरा देखेर. हो यो चाहिँ अलिक गफ है, त्यस्तो खतरा पनि केही पनि छैन होइन, बेसिक मात्र हो. एडभेन्चर भ्लग दिपक दाइ. सब गाइज हामी चाहिँ अन द वे छौँ हैन, अझै हिँड्नुपर्छ होला, करिब 2 घन्टा. अझै 2 घन्टा रमाइलो भइरहेछ. हिँड्दै जानुपर्छ, लुकुर गर्दै हिँड्दै जानुपर्छ कि नेपालको गाउँमा हैन. त्यस्तो फिलिङ आइरहेछ नेपालको गाउँमा नि. रमाइलो हुन्छ नि यस्तो बाटो हिँड्न है, मेन रोड हुँदैन हैन, त्यही यस्तै हुँदै गयो. नेपालको याद आइसकेपछि भाइ चाहिँ आउँछ जसलाई आज ब्लग है गाइस है हाम्रो फेन्सरले दिइसक्नु भयो है अनि ब्रो खाने हैन ब्रो अनि दावा ल हाम्रो ब्रोले पनि हामी जानु छ है के छ हाम्रो खाजा देखाउन न हेर न आलु छ फ्राइड छ अनि यो के हो क्रसन छ अनि त्यसपछि अंडा छ आई थिंक दिस इज चिकन आई एम नॉट श्योर बट लुक्स लाइक चिकन अ चिकन स्क्यूर इज सबै के खादै हो दही योगर्ट खादै हो दही योगर्ट खादै हो बन्न खाने नि मरातो भएर मन मान्छे अनि धारा नखाने खाने दाइ अब स्टार्ट गर्न पर्छ ओके गाइस म चाहिँ क्वालिटी मारेर बसेर टक्क खाइदिने हो हैन सो गाइस वेल चाहिँ हामी जंगलको बाटो हिँड्दै छौ एकदमै यहाँ सानो छ Hello. Hi. Oh yes. र finally अब पुग्न लाग्यो एकदमै रमाइलो भयो So guys finally we are here at Alamere Falls हामी finally आइपुग्यो Now give you another. Sway. Yeah. Yeah, they do. Dhara chalo pani aar se maadi sabko. Wait, sara wala dhara se yaar. गाइस अब हामी चाहिँ ब्लग इन गर्दै छौ हैन अनि अब यहाँ बसेर चिल पारामा मजाले घुमिराखेको छ डाडामा हावा पनि आइरहेछ भिडियो एकदमै राम्रो छ थ्यांक यू सो मच फर वाचिङ दिस ब्लग हैन अब जाने बाटो त्यही हो त्यसैले देखाउने केही पनि छैन त्यसैले गर्दाखेरि अर्को ब्लगमा चाहिँ फेरि नयाँ ठाउँ देखाउने छु त्यति बेलसम्मलाई चाहिँ सेट गर्नु किप सपोर्टिङ लाइक सब्स्क्राइब बाइ